रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। निषेधाज्ञा खुकुलो भएसँगै पछिल्लो केही दिन यता कोरोना संक्रमितको ग्राफ उकालो लाग्दै उच्च सतर्कता अपनाउन विज्ञको सुझाव। महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई प्रधानमन्त्री देउबाको आग्रह। सरकारले खरिद गरेको कोभिड-19 विरुद्धको भेरोसेल खोप लिन वायु सेवा निगमको जहाज आज चीन जाँदै काठमाडौँमा आजदेखि 18 वर्षमाथिकालाई जोन्सन एन्ड जोन्सन कम्पनीको खोप दिइँदै। एमालेद्वारा पार्टीको निर्देशन उल्लङ्घन गरेका सांसदलाई स्पष्टीकरण पत्र। शीर्ष नेताहरू विरुद्धको नाराबाजी रोकेर एकताको कामलाई अघि बढाउन नेकपा एमालेको असन्तुष्ट पक्षद्वारा अध्यक्ष ओलीको ध्यानाकर्षण। विभिन्न मुलुकका 60 बढी कम्पनीले संक्रमण विरुद्धको खोप उत्पादन गरेसँगै कोरोना संक्रमण दर घट्दो र सन् 2032 मा हुने ओलम्पिक तथा प्यारा ओलम्पिक खेल अस्ट्रेलियाको ब्रिस्बेनले आयोजना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 2838 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8715 जनाको पीसीआर परीक्षण गर्दा 1918 र 3901 जनाको एन्टिजेन परीक्षण गर्दा 920 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मात्रै 1475 जना संक्रमित डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा 6,36,402 जना संक्रमण मुक्त भएका छन्। यो कुल संक्रमित मध्येको 94.6% हो। पछिल्लो 24 घण्टामा 30 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणका कारण नेपालमा 9637 जनाको मृत्यु भइसकेको मन्त्रालयले जनाएको छ। मुलुकभर 26,832 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। तीमध्ये 24,340 जना संक्रमित होम आइसोलेसन र 2,492 संस्थागत आइसोलेसनमा रहेका छन्। 627 जनाको आइसियुमा र 171 जनाको भेन्टिलेटरमा राखी उपचार भइरहेको मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा हालसम्म 32,51,931 जनाले कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन् भने खोपको दुवै मात्रा लिनेको संख्या 11,43,126 पुगेको छ। त्यस्तै 81,352 जनाले जोन्सन एन्ड जोन्सन कम्पनीको खोप लगाएको मन्त्रालयले जनाएको छ। यसैबीच निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमण उकालो लाग्दै गएको भन्दै स्वास्थ्य विज्ञले उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा डाक्टर अनुप वास्तोलाले यो साता संक्रमितको संख्या वात्तै बढेको बताउनु भएको हो। निषेधाज्ञा खुकुलो भएको अवस्थामा स्वास्थ्य मापदण्ड नअपनाउँदा पुनः संक्रमण दर बढेको डाक्टर वास्तोलाले बताउनुभयो। यो संख्या अहिले यसरी पछिल्लो समय बढ्दै जानुको पछाडि निषेधाज्ञा हट्दै जाने र आम नागरिकहरूले अपनाउनु पर्ने मापदण्ड नअपनाएको कारणले गर्दाखेरि यसरी संक्रमितहरूको संख्या बढ्दै गइरहेको अवस्था हो। राजधानी लगायत अन्य जिल्लाबाट चिकित्सा संक्रमित भएर आउनेको संख्या उत्तिकै रहेको छ। अस्पतालका आइसियुका शय्याहरू खासै खाली हुन पाएको अवस्था छैन। खोप केन्द्रमा सावधानी नअपनाउँदा खोप लगाएको केही दिनमा संक्रमित भएर आउनेको संख्या पनि बढ्दै गएको उहाँको भनाइ छ। खोपको दुवै मात्रा लिएकाहरूले पनि सावधानी नअपनाउँदा सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुने दर बढेको डाक्टर वास्तोलाको भनाइ छ। खोप केन्द्रमा गएको 5-6 दिनपछि ज्वरो आउने, खोकी लाग्ने भएर आइरहनु भएको अवस्था छ। खोप अभियान चल्दै गर्दाखेरि ती ठाउँहरूमा सुरक्षाका मापदण्डहरू आम सर्वसाधारणले नअपनाएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू खोप लगाए पनि विभिन्न किसिमका कोरोनाका लक्षण लिएर अस्पताल आउने क्रम जारी छ। त्यसै कारणले गर्दाखेरि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन हिसाबले खोप अभियान चलाएको छ, खोप केन्द्रमा जाँदाखेरि व्यवस्थित भएर लाइनमा बसेर दूरी कायम गरेर आफूलाई जोगाउन चाहिँ अपरिहार्य कुरा छ। खोप लगाइसकेपछि अब मलाई केही हुँदैन भनेर विभिन्न स्थानमा अपनाउनु पर्ने मापदण्ड नअपनाएका घटनाहरूका कारणले गर्दाखेरि खोप लगाएका व्यक्तिहरू पनि 2-3 हप्ता 4 हप्तामा सिकिस्त संक्रमित भएर अस्पतालको आइसियुमा भर्ना हुने क्रम जारी छ। अझै पनि परीक्षणको दायरामा ठूलो समूह आउन बाँकी रहेकाले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउनुको विकल्प नभएको उहाँले बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 को महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभामा प्रधानमन्त्री देउवाले नेपाललाई कोभिड-19 महामारीबाट मुक्त गर्नका लागि उद्योगी तथा व्यापारीले सहयोग गर्नुपर्ने बताउनुभयो। यो समस्या समाधानमा निम्ति नेपालका उद्योगपतिहरू व्यापारीहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ। म यहीबाट फेरि उहाँहरूलाई हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु कि नेपालमा जो महामारी फैलिएको छ सरकारले त उसको कर्तव्य गर्नै पर्छ। साथसाथै तपाईँले पनि हातेमालो गरिदिनुभयो भनेदेखिलाई हामी छिटै यो महामारीबाट कोभिड पेन्डेमिकबाट हामी चाहिँ नि मुक्त हुन सक्छौँ भन्ने मलाई आशा छ। प्रधानमन्त्री देउवाले निजी क्षेत्रको विकासका लागि सरकारले आवश्यक सहयोग गर्ने विश्वास पनि दिलाउनुभयो। यो समस्या समाधानमा निम्ति नेपालका सरकारले चीनसँग खरिद गरेको कोभिड-19 विरुद्धको भेरोसेल खोप लिन नेपाल वायु सेवा निगमको जहाज आज चीन जाँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जहाज राति 11 बजे गएर भोलि अपराह्न 2 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने जानकारी दिनुभयो। मन्त्रालयका अनुसार नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले खरिद गरेको खोपको बाँकी मात्रा 3 पटकमा ल्याउनेछ। भोलि फर्किएको जहाज फेरि भोलि राति नै चीन जाने सहप्रवक्ता अधिकारीले बताउनुभयो। उहाँका अनुसार श्रावण 10 गते भित्रमा बाँकी मात्रा ल्याइसक्ने मन्त्रालयको तयारी छ। चीनसँग नन डिस्क्लोजर एग्रिमेन्ट अन्तर्गत 32 लाख डोज खोप ल्याउन बाँकी छ। यसअघि निगमले असार 25 मा सरकारले चीनसँग खरिद गरेको 40 लाख डोज खोपमध्ये 8,09,600 डोज खोप ल्याएको थियो। मन्त्रालयका अनुसार हालसम्म कोभिड-19 विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा 14,23,447 जनाले लगाइसकेका छन्। यस्तै 6,82,392 जनाले भेरोसेलको दुवै डोज लगाइसकेको मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार अनुदान खरिद र कोभ्याक्स सुविधा अन्तर्गत हालसम्म 65,82,850 डोज खोप नेपाल भित्रिसकेको छ। काठमाडौँमा आजदेखि 18 वर्ष माथिका सबैलाई कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सन खोप दिन शुरू गरिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले खोपको उपलब्धताका आधारमा 18 वर्ष माथिका सबैलाई खोप उपलब्ध गराएको जानकारी दिनुभयो। उहाँले आजदेखि 18 वर्ष माथिका सबैलाई तोकिएका विभिन्न खोप केन्द्रबाट खोप उपलब्ध गराएको पनि बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जोन्सन एन्ड जोन्सन खोप 1 डोज मात्र लगाए पुग्ने जनाएको छ। यसअघि साउन 4 गतेदेखि सञ्चालित जोन्सन एन्ड जोन्सन खोप अभियानमा 50 देखि 54 वर्ष उमेरसम्मका नागरिक, अपाङ्गता भएका व्यक्ति, शरणार्थी, खोप अनिवार्य गरिएका मुलुक जान लागेका नागरिक तथा पहिलो चरणमा छुटेका स्वास्थ्यकर्मीलाई खोप लगाउन सुरु गरिएको थियो। स्वास्थ्य सेवा विभागले काठमाडौँलाई 1,40,000 डोज जोन्सन एन्ड जोन्सन खोप उपलब्ध गराएको थियो। अमेरिकाले कोभ्याक्स सुविधा अन्तर्गत अनुदानमा उपलब्ध गराएको जोन्सन एन्ड जोन्सन कम्पनीको 15 लाख डोज खोप गत असार 28 गते नेपाल ल्याइएको थियो। आन्तरिक विवादमा रुमलिएको नेकपा एमाले पार्टीको व्हिप उल्लंघन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 सांसदलाई स्पष्टीकरण सोधेको छ। 2 दिन अघिको केन्द्रीय कमिटिको निर्णय अनुसार एमाले हिजो र अस्तिको मिति राखेर पत्र ती सांसदहरूलाई स्पष्टीकरण पत्र पठाएको हो। पार्टीको निर्देशन उल्लंघन गर्दै एमालेको असन्तुष्ट पक्ष झलनाथ खनाल, माधव कुमार नेपाल समूहका 14 र अध्यक्ष केपी ओली पक्षकै 8 सांसदले देउवाको पक्षमा मत दिएका थिए। यसैबीच एमालेको केन्द्रीय कमिटिको 10औं बैठक आज तेस्रो दिन चल्यो। ललितपुरको च्यासलमा जारी बैठकमा पार्टीको 10औं महाधिवेशनको तयारी, सदनमा पार्टीको आगामी भूमिका र राष्ट्रिय राजनीतिको विषयमा छलफल भएको विशाल भट्टराईले जानकारी दिनुभयो। यता नेकपा एमालेको असन्तुष्ट पक्षले शीर्ष नेताहरू विरुद्धको नाराबाजी रोकेर एकताको कामलाई अघि बढाउन अध्यक्ष केपी शर्मा ओलीको ध्यानकर्षण गराएको छ। नयाँ बाणस्वर स्थित एक होटलमा आज बसेको झलनाथ खनाल, माधव नेपाल समूहको स्थायी कमिटी बैठकले एकताको कामलाई निरन्तरता दिन अध्यक्षको ध्यानकर्षण गराउने निर्णय गरेको हो। बैठकले एकताका लागि वार्ता र 10 बुँदे सहमति भइसकेको अवस्थामा सांसदलाई स्पष्टीकरण सोध्ने काम गलत भएको निष्कर्ष निकालेको नेता रघुजी पन्तले जानकारी दिनुभयो। बैठकमा सबैले एकतामा जोड दिएको उल्लेख गर्दै नेता पन्तले सर्वोच्चको आदेश आइसकेको अवस्थामा सांसदलाई स्पष्टीकरण सोधेर आतंकित पार्ने काम र शीर्ष नेता विरुद्ध नाराबाजी गर्दै पुतला जलाउने गतिविधि रोक्नुपर्ने बताउनुभयो। बैठकमा उपाध्यक्ष भीम रावले भने उपस्थित नभएको
बैठकमा उपाध्यक्ष भीम रावल भने उपस्थित नभएको उहाँले सञ्चारकर्मीलाई जानकारी दिनुभएको थियो। राहुल विवाद समाधान गर्न गठन भएको नेपाल समूहको कार्यदलको संयोजक पनि हुनुहुन्छ। देउवालाई विश्वासको मत नदिने यसअघि सो समूहमा सक्रिय अन्य नेताहरू पनि सहभागी थिए। सो समूहले हिजो प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिएका आफू खेमाका सांसदसँग छलफल गरेको थियो। माओवादी केन्द्रले सरकारलाई प्रभावकारी रूपमा सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम छिट्टै तय गर्न सत्ता गठबन्धनलाई आह्वान गरेको छ। पेरिस डाँडा स्थित पार्टी कार्यालयमा आज बसेको स्थायी कमिटी बैठकले न्यूनतम साझा कार्यक्रम र प्राथमिकताका कार्यक्रमलाई तुरुन्तै तय गर्न सत्ता गठबन्धनलाई आह्वान गरेको छ। आह्वानसँगै माओवादी केन्द्रले न्यूनतम साझा कार्यक्रम तय गर्न पार्टीको तर्फबाट नेता देव गुरुङ र वर्षमान पुनलाई निर्देशन दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार गठबन्धनका शीर्ष नेताबीच न्यूनतम साझा कार्यक्रमको गृहकार्य गर्ने समझदारी भएको हो। यद्यपि औपचारिक रूपमा कार्यदल गठन भने नभएको प्रवक्ता श्रेष्ठको भनाइ थियो। नेता श्रेष्ठले बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा पठाउने नामबारे छलफल नभए पनि सरकारले छिट्टै पूर्णता पाउने बताउनुभयो। यस्तै माओवादी केन्द्रले संगठनात्मक विषयमा छलफल गर्न यही साउन 20 गते बस्ने गरी केन्द्रीय कमिटी बैठक आह्वान गरेको छ। प्रतिगमन विरुद्ध शुरू गरेको संघर्ष सफल भएकाले अब पार्टी निर्माणलाई प्राथमिकतामा राख्ने निर्णय भएको प्रवक्ता श्रेष्ठको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग 5 महिना अघि केपी ओली नेतृत्वको तत्कालीन सरकारसँग सहमति गर्दै भूमिगत राजनीतिक त्याग गरेको नेत्रविक्रम चन्द नेतृत्व माओवादीका नेताहरूले पछिल्ला केही दिनमा विभिन्न दलका प्रमुख नेताहरूसँग लगातार रूपमा परामर्श गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना पश्चात नयाँ गठबन्धनको सरकार गठन भएपछि चन्द नेतृत्वको माओवादीले अन्य दलहरूसँग परामर्शलाई तीव्रता दिएको हो। यसै क्रममा नेता चन्द सहितको नेताहरूले प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। सो क्रममा नेताहरूले तत्कालीन सरकारसँग भएको सहमति कार्यान्वयनका लागि प्रधानमन्त्री देउवासँग आग्रह गरेको बुझिएको छ। आफ्ना नेता कार्यकर्ताको रिहाईको विषयलाई चन्द नेतृत्वको माओवादीले तत्काल महत्वका साथ उठाउँदै आएको छ। उक्त पार्टीका नेताहरूले यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका नेता बाबुराम भट्टराई लगायतकासँग भेट गरेका थिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अमरेश कुमार सिंहले पदबाट राजीनामा दिनुभएको छ। पार्टीको आसन्न 14औं महाधिवेशनको मिति नजिकै गर्दा क्रियाशील सदस्यता वितरण प्रक्रियामा असन्तुष्टि जनाउँदै केन्द्रीय सदस्य सिंहले सभापति शेरबहादुर देउवा समक्ष सांसद पदबाट राजीनामा दिएको पत्र बुझाउनु भएको हो। क्रियाशील सदस्यता छानबिन तथा वितरणमा नेतृत्वले आफू खुशी निर्णय गर्न थालेको भन्दै प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवालाई बालुवाटारमै पुगेर सिंहले राजीनामा बुझाउनु भएको हो। सर्लाही 4 का सिंहले एक विज्ञप्ति जारी गर्दै अहिलेको अवस्थामा शीर्ष नेताहरूले एकलौटी निर्णय गर्दा संगठनात्मक संरचना बिग्रिएको भन्दै असन्तुष्ट व्यक्त गर्नु भएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता सिंहले पार्टीले समस्या समाधान गरे राजीनामा फिर्ता हुने बताउनुभयो। नेता सिंहले सभापतिसँगको छलफलमा 2 दिनभित्रमा समस्या समाधान गर्ने प्रतिबद्धता आए पनि सभापतिलाई राजीनामा बुझाएर आएको जानकारी दिनुभयो। भदौ दोस्रो साता सम्पन्न गर्ने गरी 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको कांग्रेसमा क्रियाशील सदस्यता वितरण तथा नवीकरणमा विवाद कायमै छ। असार 20 गतेसम्म क्रियाशील सदस्यता विवाद टुंग्याउने जिम्मेवारी पाएको छानबिन समितिले 12 र पर्साको नयाँतर्फ विवाद टुंग्याउन सकेको छैन। त्यस्तै धनुषाको 4 नम्बर क्षेत्र र प्युठानमा जारी विवाद टुङ्गोमा पुग्न सकेको छैन। अहिलेसम्म 8,53,840 क्रियाशील सदस्यको नामावली पार्टीको वेबसाइटमा अद्यावधिक भएको छ। समितिमा क्रियाशील सदस्यताको विवादलाई लिएर परेका 5,000 बढी उजुरी छानबिन गरी विवाद समाधान गरिएको समितिका सदस्य जीवन परियारले जानकारी दिनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेसका मुद्दा सम्बोधन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानकर्षण गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगेर बिहान ठाकुरले संसदमा विश्वासको मत लिने बेला जनाएको प्रतिबद्धता अनुसार आफूहरूले उठाएका मुद्दा सम्बोधन गर्न प्रधानमन्त्री देउवाको ध्यानकर्षण गर्नुभएको हो। प्रधानमन्त्रीसँगको भेटमा जसपाले उठाएका मुद्दालाई यथाशक्य चाँडो सम्बोधन गर्न आग्रह गरेको ठाकुर निकट एक नेताले जानकारी दिएका छन्। त्यसैगरी हिजो जसपा अध्यक्ष ठाकुर पक्षको कार्यकारिणी समितिको बैठकले
प्रधानमन्त्री देउवाले विश्वासको मत लिँदा प्रतिबद्धता जनाए अनुरूपका विषय चाँडो पूरा गराउन माग गरेको थियो। जसपाले संविधान संशोधन, झुटा मुद्दा फिर्ता, रेशम चौधरी लगायतका बन्दीहरूको रिहाई, लाल आयोगको प्रतिवेदन, सार्वजनिक नागरिकता लगायतका समस्या समाधान गर्न माग गर्दै आएको छ। अब केही समाचार संक्षेपमा। बाँकेको कोहलपुरमा रहेको डुडुवा खोलामा पौडी खेल्ने क्रममा डुबेर 3 युवाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका मुद्दा शाखाका इन्चार्ज होम प्रसाद चौधरीका अनुसार मृत्यु हुनेमा नेपालगञ्ज उपमहानगरपालिका 11 सदर लाइनका 18 वर्षीय रसिद जसगढ, 17 वर्षीय अरमान जसगढ र 18 वर्षीय आरिस जसगढ रहेका छन्। मुस्लिम समुदायले आजदेखि महत्वपूर्ण पर्व ईद उल जहाद बकर ईद मनाउँदैछन्। सो समुदायका व्यक्तिहरूले रिस, राग, देय लगायतलाई बिर्सेर एक आपसमा खुशी, सद्भाव तथा शुभकामना आदान प्रदान गरी आजदेखि 3 दिनसम्म बकर ईद मनाउने गर्दछन्। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलले तत्काल सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन माग गरेको छ। कोरोना संक्रमण महामारीका बीचमा सरकारले वैकल्पिक शिक्षा प्रणालीलाई प्राथमिकतामा राखे पनि विद्यालयको पूर्वाधार विकासमा भने असर परेको छ। भारतबाट अवैध रूपमा लिएर आएको चाँदीका गहना सहित राजविराज उपमहानगरपालिका 2 मेघराका 43 वर्षीय अंगद शाहलाई प्रहरीले पक्राउ गरेको छ। जनप्रतिनिधि र कर्मचारी बीचको विवादका कारण सल्यानको वनगाड कुपण्डी नगरपालिकाको नगरसभा अझै हुन सकेको छैन। प्रहरीले दाङको घोराई उपमहानगरपालिका 3 गोगलीबाट जाजरकोटको भेरी नगरपालिका 9 का 32 वर्षीय रामबहादुर दमाई र रुकुम पश्चिमको मुसिकोट नगरपालिका 10 का 54 वर्षीय पूर्ण सिंह सुनारलाई एक थान बाघको छाला सहित पक्राउ गरेको छ। मकवानपुरको मनहरी गाउँपालिका 8 सिमपानीबाट 81 किलो 350 ग्राम गाँजा सहित प्रहरीले राक्सीराङ गाउँपालिका 4 का 42 वर्षीय बाबुराम नेगीलाई पक्राउ गरेको छ। सल्यानको कालीमाटी गाउँपालिका रामपुरमा ट्रिपरमा टायर फेर्ने क्रममा च्यापिएर सहचालक कालीमाटी गाउँपालिका 2 मेहलकुनाका 19 वर्षीय ज्ञान बहादुर ओलीको मृत्यु भएको छ। उदयपुरको त्रियुगा नगरपालिका 8 अत्तराई टोलका 65 वर्षीय महीकर चौधरीको हत्या भएको प्रहरीले जनाएको छ। र गोर्खाको शहीद लखन गाउँपालिका 2 मनोकामना स्थित नयाँ बारीमा भिडबाट लडेर 70 सेसवा बेलही खड्क नगरपालिका 2 का 22 वर्षीय करण कुमार चौधरीको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आरएन व्यवसायलाई आधुनिक औजार तथा उपकरण प्रदान गरेको छ। आरएन व्यवसाय लोप हुँदै गर्दा त्यसको आधुनिकीकरणको लागि नगरपालिकाले विभिन्न औजार तथा उपकरण निशुल्क उपलब्ध गराएको हो। कृषि क्षेत्रसँग प्रत्यक्ष सम्बन्ध राख्ने आरएन व्यवसायलाई समय सापेक्ष बनाउँदै व्यवसायको आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले नगरपालिकाले विभिन्न औजार तथा उपकरण उपलब्ध गराएको नगर उपप्रमुख जागेश्वर देवी चौधरीले बताउनु भयो। नगरपालिकाले ओडा कार्यालयको सिफारिसको आधारमा बुधबार 8 जना आरएन व्यवसायीलाई औजार तथा उपकरण प्रदान गरेको हो। सैनामैना नगरपालिकामा पहिलो पटक स्नातकोत्तर तह एमबीएस पढाइ हुने भएको छ। वडा नम्बर 6 कलौने स्थित शहीद नारायण पोखरेल रामापुर बहुमुखी क्याम्पसमा एमबीएस को पढाइ हुन थालेको हो। यसै आर्थिक वर्ष 2078-79 देखि एमबीएस को पढाइका लागि अनुमति प्राप्त भएको भन्दै एमबीएस को पठन पाठन शुरू हुने क्याम्पस प्रमुख यदुलाल पन्थले जानकारी दिनुभयो। उहाँका अनुसार त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएपछि क्याम्पसमा यसै शैक्षिक सत्रबाट पढाइ शुरू हुने भएको हो। भर्नाको लागि साउन 18 गतेसम्म आवेदन बुझाउने मिति तोकिएको छ। जिल्लाको बेलबास बेथरी सड़क खण्ड 4 लेनमा विस्तार अबको केही महिनाभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ। बेथरीबाट दक्षिण 10 किलोमिटर सड़कको लागि डीपीआर तयार भएको र 5 किलोमिटर सड़कको विस्तारको काम शुरू भइसकेको सड़क पूर्वाधार विकास कार्यालय रूपन्देहीका सिनियर डिभिजन इन्जिनियर ललित बहादुर नेउपानेले बताउनु भयो। बेथरीबाट दक्षिणतर्फ 10 किलोमिटर सड़क विस्तारको कुल लागत 42 करोड़ रुपियाँ रहेको छ। 5 किलोमिटरको सड़क विस्तारको लागि 26 करोड़मा ठेक्का सम्झौता भएको हो। सम्झौता भएको 28 महिनामा निर्माण व्यवसायीले काम सक्नुपर्ने नेउपानेले बताउनु भयो। रूपन्देहीका रेस्टुरेन्ट र बार व्यवसायीले रेस्टुरेन्ट एन्ड बार व्यवसाय संघ स्थापना गर्नुका साथै तदर्थ समिति गठन गरेका छन्। व्यवसायको एकता र हकहितमा काम गर्ने गरी प्रशान्त कोइरालाको अध्यक्षतामा 17 सदस्यीय कार्य समिति गठन गरिएको हो। समितिको वरिष्ठ उपाध्यक्षमा कृष्ण रिमाल, उपाध्यक्षमा सागर पौड्याल, सचिवमा प्रदीप जीसी, सहसचिवमा उमेश सापकोटा, कोषाध्यक्षमा कमल खनालाई चयन गरिएको छ। त्यस्तै सदस्यमा अमृत कुमार थापा, निशा श्रेष्ठ, लक्ष्मी रिजाल, वीरेन प्रधान, यमबहादुर थापा, विक्रम गुरुङ, यमलाल पाण्डे, रामचन्द्र पौडेल, अमृत गुरुङ र अजय रेग्मी रहेको उपाध्यक्ष सागर पौड्यालले जानकारी दिनुभयो। हवस् त रूपन्देही डायरी आजलाई यति नै। सञ्जु पौडेल बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको काम गत आर्थिक वर्षसम्ममा 16.10% पूरा भएको नेपाली सेनाले जनाएको छ। पछिल्लो आर्थिक वर्षमा कुल कार्यको 16.21% लक्ष्य हासिल गर्ने प्रक्षेपण गरिएकामा
कोरोना महामारीका कारण काम हुन नसकेको नेपाली सेनाको भनाइ छ। सेनाले विज्ञप्ति जारी गरी आयोजनाको प्रगति विवरण सार्वजनिक गरेको हो। आयोजनाको अनुमानित कुल लागत 1 खर्ब 75 अर्ब रुपियाँ रहेकामा हालसम्म 14.51% मात्र खर्च भएको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौड्यालले जानकारी दिनुभयो। सरकारले फास्ट ट्र्याक निर्माणका लागि गत आर्थिक वर्षमा 8 अर्ब 96 करोड़ 88 लाख रुपियाँ विनियोजन गरेको थियो। 72.5 किलोमिटर दूरी रहेको फास्ट ट्र्याकका अन्तर्गत सुरुङ मार्ग निर्माणका लागि अन्तर्राष्ट्रिय बोलपत्र मार्फत निर्माण व्यवसायी छनौट भई गत जेठबाट काम शुरू भइसकेको छ। यस्तै हालसम्म जग्गा अधिग्रहण र मुआवजा वितरण सम्बन्धी कार्य 91.5% सम्पन्न भएको सेनाले जनाएको छ। ललितपुरको खोकना बुङमती क्षेत्रको जग्गा विवाद समाधान गर्न राष्ट्रिय योजना आयोगको संयोजकत्वमा समन्वय उपसमिति गठन गरी आवश्यक समन्वय भइरहेको सैनिक प्रवक्ता पौड्यालको भनाइ छ। रुख कटान तथा व्यवस्थापन सम्बन्धी कार्य 100% सकिएको र गत असार अन्त्यसम्ममा 2,49,000 भन्दा बढी वृक्षारोपण गरिएको सेनाले जनाएको छ। सुख पाउने दिन पनि पक्कै आउँदो रहेछ, कृषि कार्य पनि यति सरल हुँदो रहेछ। कुन ट्र्याक्टर हो यो? आयो एस्कर्टको फार्म ट्र्याक बजारमा, छरिने छ उमङ्ग अब सबै कृषकको जीवनमा, सबै कृषकको जीवनमा। कृषकको भरपर्दो अनि उपयोगी साथी यो हो एस्कर्ट्सको फार्म ट्र्याक ट्र्याक्टर। आधिकारिक विक्रेता टेक्नो फार्म प्राइवेट लिमिटेड। सम्पर्क फोन नम्बर 9801600908। अब अन्तर्राष्ट्रिय प्रसङ्गमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण दर घट्नुमा त्यस विरुद्ध उत्पादन हुने खोपको उत्पादनमा आएको बढोत्तरी मुख्य कारक मानिएको छ। अमेरिका, चीन, भारत, बेलायत, जर्मनी, रूस लगायतका धनी मुलुकले खोपको सुरुवाती उत्पादनमा आफ्नो पकड बलियो बनाएका थिए। तर हाल विभिन्न मुलुकका 60 बढी कम्पनीले संक्रमण विरुद्धको खोप उत्पादन गरेसँगै शक्तिशाली मुलुकहरूबीच प्रतिष्ठाको विषय बनेको खोप राजनीतिक कमजोर बन्दै जाने लक्षण देखिएको छ। यसले न्यून तथा मध्यम आय भएका मुलुकले खोपमा बिस्तारै पहुँच बढाउँदै गएका छन्। तर खोपको उपलब्धता विस्तार भए अनुरूप स्वास्थ्य संवेदनशीलताका आवाज समेत उड्दै गएका छन्। शक्ति राष्ट्र मध्ये अमेरिका, क्यानाडा, जर्मनी र रूस लगायतले आफूलाई आवश्यक भन्दा दोब्बर बढीले खोपको मौजदात सञ्चय गरिरहेको समय ल्याटिन अमेरिकी मुलुक क्युबाले समेत आफूलाई उत्पादनमा अघि सारेको छ। अमेरिकाले हाल आधा बढी जनसंख्यालाई खोपको पहुँचमा ल्याइसकेको छ। तथापि सिङ्गो अफ्रिकामा भने हालसम्म जम्मा 1% जनसंख्याले मात्र खोप लगाएका छन्। दोस्रो लहरको संक्रमण बढेको भन्दै भारतले खोप निर्यात रोकेपछि विश्व स्वास्थ्य संगठन अन्तर्गतको कोभ्याक्स सुविधा मार्फत निशुल्क वितरण हुने खोप कार्यक्रम प्रभावित हुँदा गरिब मुलुकलाई आकाशको फल बनेको थियो। अमेरिकाले कोभ्याक्स कार्यक्रमका लागि आफ्नो मुलुकमा उत्पादन भएका खोप उपलब्ध गराउने रणनीति त्यसै समय सुरु गर्यो। शक्ति राष्ट्रहरूको समूह G7 मा आबद्ध मुलुकले समेत अमेरिकासँग हातेमालो गरेपछि अमेरिकी खोप रणनीति विस्तार हुन पुग्यो। विश्व स्वास्थ्य संगठन अन्तर्गत हाल 136 मुलुकमा 12 करोड 10 लाख डोज खोप वितरण गरियो। अमेरिकाले कोभ्याक्स सुविधालाई सन् 2022 सम्म 50 करोड डोज खोप उपलब्ध गराउने जनाएको छ। त्यस्तै G7 का मुलुकले 87 करोड डोज खोप दिने भएका छन्, जसमा फाइजर, मोडेना, जोन्सन एन्ड जोन्सन कम्पनीले हातेमालो गरेका छन्। महामारीको समय खोप उपलब्धतामा केही सहज भए पनि केही व्यक्तिमा देखिएको स्वास्थ्य संवेदनशीलता भने चुनौतीको विषय बनेको छ। जोन्सन एन्ड जोन्सन खोप लगाएका मध्ये केही व्यक्तिमा प्यारालाइसिस जस्ता समस्या देखिएका छन्। तथापि खोप लगाएका 1 करोड 25 लाख मध्ये 100 जनामा सो समस्या निम्तिएको हो। त्यस्तै एस्ट्राजेनिकाको खोप लगाएका केही व्यक्तिमा रगत जम्ने समस्या निम्तिएको भन्दै युरोपेली मुलुकमा केही समय खोप कार्यक्रम नै स्थगित गरिएको थियो। युवा वर्गमा फाइजर तथा मोडेनाको खोप लगाएपछि मुटु सम्बन्धी समस्या देखिएको भन्दै अमेरिकाको खाद्य तथा औषधि प्रशासनले सावधानी गराएको छ। 300 बढी युवामा सो समस्या देखिएको थियो। करोडौंको संख्यामा खोप लगाइएको तर 100 आसपासमा स्वास्थ्य समस्या देखिनु कारण खोप नै नभएको भन्दै विश्व स्वास्थ्य संगठनले निरन्तरताको अपील गरेको छ। प्रयोगमा ल्याइएको सबै खोपको तेस्रो चरणको परीक्षण सफल भएकाले खोप कार्यक्रम रोक्नु नपर्ने WHO को सुझाव हो। प्रयोगमा आएका खोपहरू मध्ये एक मात्रा लगाइ पुग्ने जोन्सन एन्ड जोन्सन कम्पनीको खोपको प्रभावकारिता अमेरिकामा
72% पाइएको छ। सो खोप हाल 12 देखि 17 वर्ष उमेर समूहका लागि समेत परीक्षण गरिँदैछ। त्यस्तै 2 मात्रा लगाउनु पर्ने फाइजर खोप समेत 6 महिनादेखि 11 वर्षका बालबालिकामा परीक्षण जारी छ। यसअघि 12 देखि 17 वर्ष उमेर समूहका व्यक्तिमा सो खोप सफलतापूर्वक परीक्षण भइसकेको छ। यसको प्रभावकारिता 91% रहेको छ। -70 डिग्री सेल्सियसमा भण्डारण गर्नुपर्ने भए पनि 2 सातासम्म सुरक्षित राख्न -25 देखि -15 डिग्री सेल्सियसमा भण्डारण गर्न सकिने कम्पनीले जनाएको छ। 94% प्रभावकारिता रहेको मोडेना खोपले हाल 12 देखि 17 वर्ष उमेर समूहका व्यक्तिमा परीक्षण गर्ने तयारी गरेको छ। त्यस्तै 51% प्रभावकारिता रहेको चीनको सिनोभ्याक कम्पनीको खोप समेत विश्वमा प्रयोगमा रहेको छ। अन्य खोपको तुलनामा कम प्रभावकारी भए पनि डेल्टा भेरिएन्टको कोरोना भाइरस विरुद्ध प्रभावकारी रहेको जनाएको छ। त्यस्तै 70% बढी प्रभावकारिता रहेको एस्ट्राजेनिकाको खोपको प्रयोग युरोप, अफ्रिका, एसिया लगायतका मुलुकमा गरिए पनि अमेरिकाले अझै प्रयोगका लागि अनुमति दिइसकेको छैन। युरोपका केही मुलुकमा यो खोप लगाएपछि केहीमा रगत जम्ने समस्या देखिएको भन्दै केही समय खोप अभियान नै स्थगित गरिएको थियो। यो खोप जापान, बेलायत, भारत लगायतका मुलुकमा उत्पादन हुँदै आएको छ। त्यस्तै क्युबाले ल्याटिन अमेरिकामै पहिलो पटक अब्दाला तथा सोबेराना 2 नामको खोपको विकास गरेको छ। 92 तथा 62% प्रभावकारिता रहे पनि तेस्रो चरणको परीक्षणमै रहेको छ। यस्तै जर्मनी कम्पनी केयरभ्याक 90% प्रभावकारिता रहेको नोभाभ्याक, सानोफी जीएसके, बायोलोजिक ई लिमिटेड, भल्नेभा एसई, मेडिकागो, भारत बायोटेक, रुसको स्पुतनिक लगायतका 60 बढी कम्पनीका खोप उत्पादनले आगामी दिनमा विश्वमा सहज उपलब्धताको संकेत गरेका छन्। सुरुवाती समयमा खोप उत्पादनमा अधिपत्य जमाएका धनी मुलुकलाई बिस्तारै मध्यम आय भएका मुलुकले उत्पादनमा टक्कर दिन थालेसँगै खोप केन्द्रित विश्व राजनीतिको अन्त्य निश्चित देखिएको छ। रेडियो कान्तिपुरका लागि नेशनल जियोग्राफीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस अधानम घेब्रेयेससले टोकियो ओलम्पिकको आयोजनाले विश्वभर सकारात्मक सन्देश जाने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, ओलम्पिक खेल अघि बढ्नुपर्छ। यसले उपयुक्त स्वास्थ्य सुरक्षा अपनाउन के सम्म गर्न सकिन्छ भन्ने प्रमाणित गर्नेछ। ओलम्पिक खेलले विश्वका विभिन्न मुलुकबीच पुनः एकता कायम गरी महामारी अन्त्यका लागि ऐक्यबद्धता जनाउन प्रेरित गर्ने उहाँको भनाइ छ। विश्वका सबै मुलुकको सहकार्यमा आगामी वर्षको मध्यसम्ममा प्रत्येक देशको कुल जनसंख्याको 70% नागरिकलाई खोप लगाइसक्नुपर्ने आवश्यकता उहाँले औल्याउनु भएको छ। र अन्त्यमा एउटा खेल प्रसङ्ग। अस्ट्रेलियाको ब्रिस्बेन शहरले सन् 2032 को ग्रीष्मकालीन ओलम्पिक आयोजना गर्न पाउने भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका अध्यक्ष टमस वाकका अनुसार जापानको टोकियोमा भएको मतदानमा ब्रिस्बेनको पक्षमा 72 मत खसेको थियो। यो सँगै 35औं संस्करणको ओलम्पिक आयोजना स्थलको टुङ्गो लागेको हो। आईओसीका 80 प्रतिनिधि मध्ये 3 जना अनुपस्थित रहेको मतदानमा 5 मत विपक्षमा परेको थियो। अस्ट्रेलियाले ओलम्पिक आयोजना गर्न लागेको यो तेस्रो पटक हो। यसअघि मेलबर्नले 1956 र सिडनीले सन् 2000 को ओलम्पिक आयोजना गरिसकेको छ। त्यस्तै सन् 2024 को ओलम्पिक फ्रान्सको पेरिस र अमेरिकाको लस एन्जल्समा 2028 को ओलम्पिक आयोजना हुने निर्णय यसअघि नै भइसकेको छ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।